नमस्कार अनि स्वागत छ कार्यक्रम सीएमडब्ल्यू मा म हो शिव लम्चाल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबैकाले अपराधिक घटनाहरु मध्ये केही त्यस्ता विशेष काले अपराधिक घटनालाई हामीले यस कार्यक्रममा समेट्ने गर्दछौं। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौं। मकवानपुरका सन्तोष सापकोटा, काठमाडौँकी सन्तोषी श्रेष्ठ दुई बीच प्रेम भयो। त्यो प्रेम झ्याङ्गिँदै गयो र विवाहमा परिणत भयो। दुवैको जीविकोपार्जन चलेकै थियो। एकाएक चैत दुई गते त्यो परिवारमा वज्रपात भयो। के भयो त्यस्तो, हेर्नुहोस् यो रिपोर्ट। काठमाडौँकी सन्तोषी श्रेष्ठ, मकवानपुरका सन्तोष सापकोटा, काठमाडौँ जोरपाटीकी सन्तोषी र हेटौडाका सन्तोष बीच काठमाडौँमा हिमसिम बढ्यो। काठमाडौँको बल्खुमा परिवार सहित बस्दै आएका सन्तोष र जोरपाटीमा परिवारमै रहेकी सन्तोषी बीच माया बढ्यो। उनीहरू बीचको माया विवाहमा परिणत भयो। विवाहपछि सन्तोषी पनि बल्खु बस्न थालिन्। सन्तोष बाबु आमा र भाइसँगै बल्खु स्थित सुकुम्बासी बस्तीमा बस्थे। सन्तोषको घर अब सन्तोषीको पनि घर बन्यो। सुकुम्बासी बस्तीमा बस्ने भए पनि सन्तोषको परिवारको फर्निचर उद्योग थियो। सन्तोष र उनका बुबाले फर्निचर सञ्चालन गरिरहेका थिए। त्यही फर्निचर उद्योग नै सापकोटा परिवारको आय आर्जनको माध्यम थियो। माग अनुसार सामान बनाउथे र पुर्याउन जान्थे। पहिले प्रेममा बाँधिएर विवाह गरेका सन्तोष र सन्तोषी बीचको सम्बन्ध भने बिस्तारै बिग्रिँदै गयो। सन्तोषी सन्तोषको घर छाडेर जोरपाटी स्थित माइतीमै बस्न थालिन्। उनी माइतीमै बस्न थालेको एक वर्ष भयो। अघिल्लो चैतमा लकडाउन भएदेखि सन्तोषी आफ्नै माइतीमा थिइन्। झण्डै एक वर्षपछि गत सोमबार सन्तोषी बल्खु स्थित सन्तोषको घरमा पुगिन्। घरमा सन्तोष एक्लै थिए। सन्तोषका भाइ तेजबहादुर गौशाला स्थित एक हार्डवेयरमा काम गर्छन्। उनी काममै गएका थिए। सन्तोषकी आमा हेटौडा गएकी थिइन्। सन्तोषका बुबा फर्निचर पुर्याउन भक्तपुर गएका थिए। सन्तोष घरमा एक्लै रहेका बेला सन्तोषी आइपुगिन्। सन्तोषीलाई देख्न साथ सन्तोष रिसले आगो भए। दुईजना बीच केही बेर वादविवाद चल्यो। सन्तोषले सन्तोषीलाई यो संसारबाटै विदा गर्ने निधो गरे। सन्तोषले घरमै रहेको ह्यामर निकाले र सन्तोषीको टाउकोमा हिर्काए। हारगुहार समेत गर्न नपाउँदै सन्तोषीको इह लीला समाप्त भयो। प्रेम गरेर श्रीमतीका रूपमा सन्तोषीलाई भित्राएका सन्तोषले आफ्नै प्रेमलाई शबमा परिणत गरिदिए। घरमा आफू एक्लै रहेका बेला आएकी सन्तोषीलाई हत्या गरेपछि शबलाई बोरामा पोको पारेर लुकाउने सन्तोषको योजना थियो। सन्तोषले सन्तोषीको शबलाई बोरामा पोको त पारे तर लुकाउन भने भ्याएनन्। टुप्लुक्क आइपुगे सन्तोषका भाइ तेज बहादुर। 8 बजे तिनवटा झोलामा लुगा बोकेर आएको देखेको हो। अनि त्यहाँ ढोका लाग्थ्यो, त्यो यस्तै ढकढक गरेर ढोका खोल्यो। भित्रबाट कसले खोल्यो त्यो मलाई थाहा भएन। 8 बजे भित्र पसेको देखेको हो, त्यहाँबाट देखाएको छैन। त्यसको बुढो त्यो भन्दा त्यो आउनुभन्दा 10-15 मिनट अगाडि यहाँ बाहिर निस्केको देखाएको थियो। अनि दिउँसो अब हामीलाई केही थाहा छैन। बेलुका त्यो भाइ चाहिँ आएर यहाँ ढोका खोल्दाखेरि हामीलाई थाहा पाएको। त्यो भाइ आउनुभन्दा अगाडि त्यो ज्यानमारा चाहिँ ऊ त्यहाँनेरिबाट हेरेर फर्केर गएको देखेको, अरू केही पनि देखेन। त्यो भाइ चाहिँ आएर ढोका खोलेर हेर्दाखेरि त्यस्तो रहेछ। अनि गुरुबालाई आत्तिँदै आएर गुरुबालाई बोलाएर लगेर हेर्दाखेरि थाहा पाएको। घरको करेसामा रहेको बोराबाट रगत चुहिएको देखेपछि तेजबहादुरले के हो भनेर सोध्न थाले। तर तेजबहादुरले कुनै जवाफ पाएनन्। सन्तोष भागिहाले। तेजबहादुरले तुरुन्तै प्रहरीलाई खबर गरे। तत्काल घटनास्थल पुगेको कालीमाटी प्रहरीले बोरा खोल्यो। बोरामा थियो सन्तोषीको शव। सन्तोषीले क्षणभरमै आफ्नो जीवन गुमाइन्। सुन्दा कुनै दन्त्य कथा जस्तो लाग्न सक्छ, तर राजधानीभित्रै भएको यो घटनाले यति बेला सापकोटा र श्रेष्ठ परिवारमा मात्रै नभई सिङ्गो समाजलाई त्रसित बनाएको छ। राजधानी काठमाडौँमा हुने यस्ता घटनाले त्यो परिवारलाई मात्र होइन राजधानी नै आक्रान्त बनाउँछ। एक वर्षदेखि घर छोडेर माइती बसेकी सन्तोषी श्रेष्ठ माइतीबाट सानेपा हिँडेकी थिइन्, तर एकाएक बल्खु किन गइन् देखाउनेछौँ यो छोटो विश्रामपछि।
विश्राम पछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यूमा र हामी चर्चा गरिरहेका छौं सन्तोषी श्रेष्ठ हत्या प्रकरणका बारेमा। माइतीबाट सहकारीको किस्ता तिर्न हिँडेकी सन्तोषी श्रेष्ठ सानेपा होइन, एकाएक एक वर्षदेखि छोडेका श्रीमानको घर बल्कु किन गइन्? हेर्नुहोस् यो रिपोर्ट। सन्तोष र सन्तोषी बीचको सम्बन्ध राम्रो थिएन। एक वर्षदेखि जोरपाटी स्थित माइती घरमै थिइन् सन्तोषी। बल्कुमा घर भएर पनि माइतीमा बस्दै आएकी सन्तोषीले सन्तोषसँगको सम्बन्ध बेट मार्ने तयारीमा थिइन्। सानेपा स्थित एक सहकारीबाट सन्तोषीले ऋण लिएकी थिइन्। हरेक महिना किस्ता बुझाउनु पर्थ्यो। 2077 साल चैत 2 गते सोमबार उनले किस्ता तिर्नुपर्ने थियो। किस्ता तिर्नकै लागि सोमबार सन्तोषी जोरपाटीबाट निस्किन्। 23,000 रुपियाँ लिएर किस्ता तिर्न सानेपा हिँडेकी सन्तोषी सानेपा होइन बल्कु पुगिन्। होइन, बेलुका यो हल्ली खल्ली भएपछि हामी पनि आएर हेरौँ, यहाँ हेर्दाखेरि अब के भयो भनेर हेर्दाखेरि पुलिस पर्सनहरू टन्नै घेरिहाएर छ यसमा। अब हामीलाई त हेर्नु दिएन, नदिएपछि अब हामी त अलग्गै बसेर हेर्नै पर्यो। अब यो पहिलेदेखि माइती बसिरहेको, माइती भनौँ, यो लकडाउन भएदेखि नै लकडाउनदेखि भएदेखि माइती बसिरहेको, यो किस्ता तिर्नु भनेर आएर छ। हिजो किस्ता तिर्नु भनेर आएको, आउँदाखेरि अब किस्ता नतिर्नु सरसरी यहाँ आएछ भनौँ कोठामा। आउँदाखेरि अब बुढाबुढी भेटभाट भयो होला, होइन, सायद अब के कुरो कस्तो भयो त्यो थाहा भएन। अनि त्यहाँबाट अब लगभग 8 बजे आइपुगेको अरे। अब यो घटना 8 बजेदेखि लिएर लगभग 11 बजेसम्म घटना भइसक्यो। हामीले यो कुरो थाहा भएन। बेलुका उसको भाइ भनौँ, केटीको देवर, केटोको भाइ आएपछि चाहिँ अनि त्यहाँ खन्तलास भयो। खन्तलास भएपछि उताबाट माइतीले फोन गरेर, मेरो छोरी फोन लागेन, अनि उसलाई फोन गरेपछि कान्छु ज्वाइँ भनौँ न, अब ज्वाइँ नै भनौँ न, भनिसकेपछि ज्वाइँलाई फोन गरेपछि मेरो छोरी फोन लागेन बाबु, अनि त्यहाँबाट कहाँ छ के छ तपाईँलाई थाहा छ भनेर, म त फलानु ठाउँ बाटोमा छु भनेर, उसले म घर गएपछि म खोजेर म हेरेर म फोन गर्छु भनेर, अनि सरसरी उसले ढोका खोलेर हेर्दाखेरि भित्र बरामद देख्यौँ अरे। अब मान्छे हो बा कुकुर हो, सिलाएर राखेको रहेछ अरे, सिलाएर सेतो प्लास्टिकमा हालेर प्याक गरिराखेको रहेछ अरे त्यसमा। अनि त्यहाँ आत्तिएर आएर चाहिँ बाहिर आएर आत्तिएर आएपछि उहाँ गुरुबालाई लिएर जानुभएछ। गुरुबा पनि अलिकति डराउनु भयो, अब त्यहाँ त के हो के हो, अब हामीसँग हात हाल्नु कुरो भएन। अनि दौडेर उहाँ आफै दौडेर गएर पुलिस पर्सनलाई बोलाएर लिएर आएर उहाँले पनि देखाउनु ल्याउनु भयो। बल्कु पुगेर सन्तोषसँग केही कुरा गर्ने उनको योजना रहेछ। सोचे जसरी जीवन नचलेपछि औपचारिक रूपमा नै सम्बन्ध विच्छेद गर्ने सन्तोषीको तयारी थियो। किस्ता तिर्न निस्केकै बेला सन्तोषसँग यो विषयमा पनि कुरा गर्ने तयारीका साथ उनी बल्कु पुगेकी थिइन्। चिने जानेका र आफन्तहरूले पनि सन्तोषीले सम्बन्ध विच्छेद गर्न चाहेको बताएका छन्। र विभिन्न यो आर्थिक समस्याका कारणले बिचमा झैझगडा हुने र निजले आफ्नो श्रीमतीबाट डिभोर्स मागेको अवस्था पनि रहेको र विभिन्न यी कारणले गर्दा चाहिँ आपसी घराइसी झैझगडा लागो छ दुर्व्यसनी र बिचमा चाहिँ जुन हिसाबको चाहिँ मिसअन्डरस्ट्यान्डिङ उनीहरूको बिचमा भइरहेको थियो त्यही हिसाबले अब हत्या गरेको देखियो। तर सन्तोषीको चाहनासँग सन्तोष भने सहमत थिएनन्। आफूलाई छाडेर माइतीमा बस्दै आएकोमा सन्तोष श्रीमतीसँग रुष्ट थिए। एकातिर पैसाको अभाव, अर्कातिर श्रीमतीसँगको रिस सन्तोषीलाई देख्न साथ सन्तोषले झम्टिहाले। सौहार्द रूपमा अलग अलग बस्ने कुरा गर्न पुगेकी सन्तोषीले आफ्नो कुरा गर्नै पाइनन्, न त सहकारीमा किस्ता बुझाउन नै पाइन्। पहिले प्रेमी बनेको सन्तोष श्रीमान नै बनिसकेका थिए, तर पछिल्लो एक वर्षमा त सन्तोष न प्रेमी थियो न श्रीमान नै, राक्षस बनेर बसेको थियो सन्तोष। त्यही राक्षसको आहारा बनिन् सन्तोषी। क्षण भरमै सन्तोषीको इहलीला समाप्त गरेको सन्तोषले उनीसँग भएको नगद, गरगहना र मोबाइल समेत लुट्यो। आफ्नै श्रीमतीको हत्या गरेर उनीसँग भएको नगद र गहना लुटेर भागेका सन्तोष धेरै समय लुक्न भने पाएनन्। सन्तोषकै भाइ तेजबहादुरले प्रहरीलाई गरेको खबरका कारण नै एउटा हत्यारा कानुनको नियन्त्रणमा पर्न सफल भएको छ। पति पत्नीको झगडा परालको आगो भन्ने सामाजिक कथन छ, तर सन्तोष र सन्तोषी बीचको मनमुटाव यतिमा सीमित रहेन। उनीहरूको झगडाले दुवैजनामा डढेलो लगाइदिएको छ। न
नयाँ जीवनको खोजी गरिरहेकी सन्तोषीको जीवन उडेको छ, उनका सबै चाहना सेलाएका छन्। नयाँ भविष्य खोजी गरिरहेकी सन्तोषी यो संसारबाट विलीन भएकी छिन्। निजले आफ्नो श्रीमतीलाई यही घरायसी झगडाका विभिन्न कारणले गर्दा चाहिँ निजलाई आफ्नो श्रीमतीलाई चाहिँ मारेको कुरा चाहिँ खुल्लाएको छ। र यसमा प्रारम्भिक अनुसन्धानमा पीडकले चाहिँ यो कारणले यसरी चाहिँ मारेको भन्ने कुरा पनि स्पष्ट रूपमा चाहिँ खुलिसकेको अवस्था छ। सन्तोषको प्राण लिने सन्तोष पनि कानुनको पन्जामा परिसकेको छ। यो अपराधबाट ऊ पनि भाग्न सक्ने कुनै सम्भावना छैन। सन्तोषले नै हत्या अभियोग स्वीकार गरिसकेकाले अब उसको बाँकी जीवन कारागारमा नै बित्ने निश्चित बनेको छ। सन्तोषीको प्राण लिने सन्तोष सापकोटा त प्रहरीको खोरमा नै छन्। ऊ मात्र होइन, अरू पनि कानुनको दायरामा आउने नै छन्। तर लागु औषधको पेसामा लाग्नेहरूको हालत के हुँदैछ देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ बल्कुमा भएको सन्तोषी श्रेष्ठ हत्या प्रकरणका बारेमा। सन्तोष सापकोटा श्रीमतीको हत्या गर्न उद्धत किन भए, अर्थात् उनीलाई लागु औषध दुर्व्यसनमा फसेको र लागु औषधका निम्ति पैसाको लागि गरेको केही प्रमाणहरू फेला परेको छ। के थिए सन्तोषका ती करतुतहरू, हेर्नुहोस् यो रिपोर्ट। सन्तोष र सन्तोषी नाम पनि उस्तै, नामसँगै भावना पनि मिलेको थियो यो जोडीको। त्यसैले त प्रेमलाई विवाहमा रूपान्तरण गरेका थिए। नजिकिनु, माया प्रेम गर्नु र विवाह गर्नु यो त एउटा प्रक्रिया थियो, तर प्रेम गर्नु र परिवार चलाउनु एउटै रहेनछ। सन्तोष र सन्तोषीको प्रेम कथाले यही देखाउँछ। यो जोडीको पारिवारिक जीवन लामो समय चल्न सकेन। सन्तोषीलाई प्रेममा फसाउन सन्तोषले गरेको छल कपट बिस्तारै खुल्न थाल्यो। सन्तोषीले जब सन्तोषको आनी बानी थाहा पाइन्, यी दुईको प्रेममा समस्या देखिन थाल्यो। सन्तोष र सन्तोषीको प्रेममा बाधा पार्ने कारण थियो सन्तोषको व्यवहार। सन्तोष लागु औषधका दुर्व्यसनी थिए। सन्तोषले सेवन गर्ने लागु औषध नै यति ठुलो अपराधको कारण बन्यो। हामीले चाहिँ टेक्निकल्ली होइन, टेक्निकल्ली हामीले जुन हिसाबको अनुसन्धान गर्नु पर्यो त्यो पार्टमा पनि फलोअप गरेका छौँ। र अहिलेसम्म चाहिँ निज पीडक मृतकको श्रीमान नै यसमा संलग्न रहेको भन्ने कुरा चाहिँ अनुसन्धानबाट खुलेको छ। जुन मानिस लागु औषधको दुर्व्यसनमा फस्छ उसले अरू कसैलाई चिन्दैन, चिन्छ त केवल आफ्नो नसालाई। सन्तोष दुर्व्यसनमा यसरी फसेको थियो कि उसकै जीवन सङ्गिनी सन्तोषीलाई पनि उसले शत्रु ठान्न थालेको थियो। सन्तोषीको हत्यापछि बल्खुस्थित फलफुल बजारबाट पक्राउ परेको सन्तोषले प्रहरीलाई दिएको बयानमा नै यो कुरा स्वीकार गरिसकेको छ। लागु औषध किन्नका लागि पैसाको अभाव भएको र त्यसका लागि सन्तोषीको हत्या गरेको उसले बयान दिइसकेको छ। निजले आफ्नो श्रीमतीलाई यही घरायसी झगडाका विभिन्न कारणले गर्दा चाहिँ निजलाई आफ्नो श्रीमतीलाई चाहिँ मारेको कुरा चाहिँ खुल्लाएको छ। र यसमा प्रारम्भिक अनुसन्धानमा पीडकले चाहिँ यो कारणले यसरी चाहिँ मारेको भन्ने कुरा पनि स्पष्ट रूपमा चाहिँ खुलिसकेको अवस्था छ। लागु औषधको दुर्व्यसनमा फसेको सन्तोषले आफ्नै परिवारमा यति ठुलो वितण्डा मच्चायो। सन्तोष र सन्तोषी बीचको सम्बन्धमा खटपट उत्पन्न हुनुको कारण पनि त्यही लागु औषध थियो भने सन्तोषीको हत्या गरिनु त्यसैको उत्कर्ष रूप थियो। पछिल्लो समय लागु औषधको सेवनका कारण समाजमा यसरी अपराध बढिरहेको छ। लागु औषध सेवनका कारण भएका घटनाहरूको सूची लामो छ। प्रहरीमा दैनिक रूपमा कयौँ उजुरी आइरहन्छन्। कतिपय दुर्व्यसनीहरू यस्तो लतबाट मुक्ति पनि
भएका छन्। तर समयमै परिवारले चासो नराख्दा व्यक्ति हत्या समेत हुने गरेका छन्। लागु औषधको सेवनलाई कानूनले वर्जित गरेको छ, बिक्री वितरण पनि निषेध गरेको छ। तर समाजमा लागु औषधका दुर्व्यसनीहरू छ्यापछ्याप्ती छन्। एकातिर कानूनले वर्जित गरेको छ, अर्कोतिर समाजमा यसको बिक्री वितरण र सेवन पनि भइरहेको छ। समाजमा लागु औषधका दुर्व्यसनी बढ्नुमा परिवारको हेलचक्राइ एउटा कारण हो भने अर्को कारण हो कानूनको फितलो कार्यान्वयन। लागु औषधको सेवनदेखि बिक्री वितरण तथा उत्पादन समेत रोक्न सरकारले कानून मात्रै बनाएको छैन, विभिन्न निकाय पनि बनाएको छ। गृह मन्त्रालय अन्तर्गत एउटा छुट्टै विभाग नै छ भने नेपाल प्रहरी मातहत पनि एउटा छुट्टै इकाइ छ। तर पनि लागु औषधको कारोबार रोकिएको छैन। सबैभन्दा सुरक्षित मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर पनि लागु औषधको ओसार पसार हुने गरेको तथ्य बेला बेलामा सार्वजनिक भइरहेको छ। पछिल्लो समय नेपाल लागु औषध ओसार प्रसारको ट्रान्जिट पोइन्ट नै बनेको बताइन्छ। विदेशबाट नेपाल ल्याउने र नेपालको बाटो भएर अन्य मुलुकमा पठाउने थुप्रै गिरोह क्रियाशील छन्। प्रहरीले बेला बेलामा केही मानिस त पक्राउ गर्छ, तर यसरी पक्राउ पर्नेमा अधिकांश भरिया मात्र पर्छन्। भरिया मात्र पक्राउ पर्दा कारोबार रोकिएको छैन। कारोबारी समात्न सके मात्र लागु औषधको कारोबार नियन्त्रण हुन सक्दछ। 33 वर्षीय सन्तोषी त्यही लागु औषधको एक दुर्व्यसनीको शिकार बन्न पुगिन्। सोही उमेरका सन्तोष पनि लागु औषधको दुर्व्यसनकै कारण हत्यारा बनेका छन्। लागु औषध खरिद गर्नका लागि खर्च जुटाउन आफ्नै श्रीमतीको हत्या गर्ने सन्तोष पछिल्लो समयमा एक प्रतिनिधि पात्र मात्र हुन्। दुर्व्यसनमा फसेका सन्तोष जस्ता कयौं युवाहरूले समाजमा थुप्रै वितण्डा मच्चाएका छन्, अपराध गरेका छन्। अपराध परिणाम हो, कारण होइन। त्यसैले अपराध नियन्त्रणका लागि पहिले कारण खोजी गरिनुपर्छ र त्यसलाई निमित्यान्न पारिनुपर्दछ। लागु औषधमा फस्नेहरू अपराधमा जुट्छन् भन्ने प्रमाणहरू सन्तोष सापकोटा मात्र होइन, अनगिन्ती भेटिएका छन्। लागु औषध दुर्व्यसनका विरुद्ध प्रहरीसँगै आम नागरिक पनि सचेत हुन जरुरी छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै, अर्को सत्ता फेरि अर्को घटनालाई मासिनोसँग चिरफार गरेर मेरो टिम उपस्थित हुने नै छ। बिदा दिनुहोस्, नमस्ते।